केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जानभन्दाअघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स रेसी रोड कालिम्पोङ, क्यालिबर ऑप्टिकल्स कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ, सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ, कृष्ण मार्बल पोजिट डेभिड ग्यास 10th माइल कालिम्पोङ, मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। आज 6औं अन्तर्राष्ट्रिय योग दिवस। कालेबुङमा विभिन्न योग संस्थानहरूद्वारा योग दिवस पालन। गोर्खा जनमुक्ति युवा मोर्चा 34 नम्बर समष्टि भालुखोप होम समष्टिको पहलमा कालेबुङ जिल्ला अस्पताल परिसरमा सफाई कार्य सम्पन्न। कालेबुङ खण्ड 2 अन्तर्गत विभिन्न ठाउँको निरीक्षण गर्दा कालेबुङकी विधायक सरिता राईले गरिन् स्थलगत भ्रमण। लिङ्सेकाको यातायात व्यवस्थामाथि सिक्किमका विधायकसित भेट गरिएको विधायक सरिता राईको जानकारी। चालक महासङ्घको क्वारेन्टाइन होमबाट 2 जना व्यक्तिलाई दिइयो छुट्टी। उपकार सेवा संस्था कालेबुङद्वारा नाली सफाई तथा बाटोको खाडलहरू पुर्ने कार्य सम्पन्न। लकडाउनको समय होटल मालिकहरूले आफ्नो कर्मचारीहरूलाई सहयोग नगरेको गोरामुमो जनचेतना सङ्घर्ष समितिको भनाइ। अनि कालेबुङ रिजनल टिबेटन ह्युमन्स एसोसिएसनद्वारा श्रद्धाञ्जली अर्पण कार्यक्रम सम्पन्न। आज अन्तर्राष्ट्रिय योग दिवस। कालेबुङमा विभिन्न योग संस्थानहरूद्वारा 6औं अन्तर्राष्ट्रिय योग दिवस पालन गरिएको छ। प्रत्येक वर्ष एउटा भव्य कार्यक्रमको आयोजना गरी सञ्चालन हुने योग दिवस यस वर्ष कोभिड-19 को प्रकोपको कारण कालेबुङका योग संस्थानहरूले अनलाइन मार्फत योग दिवस पालन गर्दै सञ्चालन गरेको छ। हिमालय योग संस्थाले यहाँको मङ्गलधाम परिसरमा विशेष व्यक्तिहरूको उपस्थितिमा आफ्नै संस्थाका सदस्यहरूलाई लिएर योग दिवस पालन गर्दै केटिभी मार्फत अनलाइन सञ्चालन गरेको छ। कार्यक्रममा मङ्गलधामका गुरुजी मोहन प्रिय आचार्य मुख्य अतिथिका रूपमा उपस्थित थिए। त्यसरी नै अन्य अतिथिहरूमा संस्थाका मार्गदर्शक लोकराम अग्रवाल, निर्देशक डाक्टर समीर कुमार घोष, सभापति किरण सिंह, उपसभापति लीला लेप्चा, सचिव महेश गुप्ता लगायत अन्य सदस्यहरू उपस्थित रहेका थिए। संस्थाकी उपासना लाबरद्वारा सञ्चालित कार्यक्रममा सबैलाई महेश गुप्ताले स्वागत जनाए। यसै अवसरमा आफ्नो सम्बोधन राख्दै गुरुजी मोहन प्रिय आचार्यले योगले विश्वमा राजनीति र धर्मभन्दा माथिको स्थान पाएको बताएका छन्। तो देखिए, हमें बड़ा गर्व का अनुभव होता है कि जो विद्या भारत में जन्मी वो विद्या विश्वव्यापी हो गई आज, और योग को इतना ऊंचा स्थान मिला, वो किसी राजनीति या धर्म को भी इतना ऊंचा स्थान नहीं मिला है। मुझे तो लगता है कि ये योग राजनीति और धर्म से परे की बात है। इसलिए हर धर्म के लोग, हर राजनीति के लोग, हर संस्था के लोग कुछ न कुछ प्राणायाम करते हैं, व्यायाम करते हैं, क्योंकि आज के समय में रोग से बचने के लिए योग भगाए रोग कहते हैं ना। योग के द्वारा ही हम रोग को भगा सकते हैं। हमारे ऋषि महर्षियों ने अनादिकाल से इसकी शिक्षा दी। आज के दिन में हम ऋषि पतंजलि को भी याद करते हैं कि उन्होंने इतनी बड़ी शिक्षा हमें दी और इतना बड़ा ज्ञान हमें दिया कि हम खुद स्वस्थ हो सकते हैं। हमारे जीवन की रक्षा हमारे हाथ में ही है। अगर हम प्राणायाम, योगा, व्यायाम इत्यादि हम करते हैं तो हम सकुशल रहेंगे। तो आज के दिन में इस महामारी से बचने के लिए भी योग कारगर है। हम घर में योग करते रहें। और इतना ही नहीं, हम केवल योग नहीं, आयुर्वेद का भी प्रयोग करें। देखिए, भारत ने विश्व को बहुत कुछ दिया है। योग शिक्षा भारत ने सारे विश्व को दिया। 192 देश के लोग 5 साल से आज के दिन योग करते रहे। इंटरनेशनल योगा डे है आज। सब देश के लोग इसको पसंद करते हैं।
दवाइयाँ ले ले करके वो परेशान हो गए थे। जहाँ योग की शिक्षा उन्हें मिली तो दवाइयों से उनको राहत मिली और बहुत सुख का अनुभव करते हैं कि बिना दवाई अपने आप प्राणायाम करके हम स्वस्थ हो सकते हैं। संस्थाका सदस्यहरूद्वारा एउटा सङ्गीतको प्रस्तुतिपछि संस्थाका निर्देशक एवं शिक्षक डाक्टर समीर कुमार घोषद्वारा योग सञ्चालन गरियो। को लागि धेरै धेरै स्वागत जनाउँदछु र विश्वभरि फैलिएको यो कोरोनाको महामारीबारे हामी अनभिज्ञ छैनौँ। लाखौँ मानिसहरूले आफ्नो जान गुमाउनु भएको छ। कति हाम्रो फ्रन्टलाइन वर्कर्सहरूले पनि यस त्रासदीमा आफ्नो जान गुमाउनु भएको छ र आज यो अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा हामी सबै 30 सेकेन्डको मौन धारण गरी उहाँहरू सबैको आत्माले शान्ति पाओस् भनेर आग्रह गरौँ। सबैजनालाई म आफ्नो आफ्नो स्थानमा उभिदिने आग्रह गर्दछु। 30 सेकेन्डको मौन। धन्यवाद। सबैजना आफ्नो आफ्नो पृथ्वी से आकाश की ओर, पदार्थ से सूक्ष्म की ओर, प्राणी से परमात्मा की ओर। A startup with a lamp lighting ceremony is an integral part of our culture. माँ ये ब्रह्मा को सृष्टि हो। मेरा सृष्टि भगवान ब्रह्मा ने किया है। मेरा शरीर में वो सब तत्व है जो मुझे चाहिए। उसका विकास करने के लिए, उस तत्व का संवर्धन करने के लिए मैं प्रतिदिन योग का अभ्यास करता हूँ, जिसके कारण मेरे शारीरिक जो दुर्गुण है, जो विकृति है, वो सब समाप्त होगा और शारीरिक रूप से, मानसिक रूप से मैं समाज का काम में लगूं, देश का काम में लगूं, परिवार का काम में लगूं। ऐसा संकल्प लेकर के मेरा जो अभ्यास है ये सफल होगा, ऐसा मेरा ईश्वर से प्रार्थना है। त्यसले गर्दा यो शरीर समाजको काममा लागोस्, मेरो मात्रै हैन, देशको काममा लागोस्, त्यसको लागि मेरो यो प्रयास हो अनि यो प्रयास मेरो जारी रहनेछ। यो सम्झना गर्दै हामी सबैजना मिलेर एकपल्ट प्रार्थना गर्ने। यं वैदिका मन्त्रदिश पुराणा यसरी नै
कालेबुङ पार्वतीय योगा केन्द्र अनि सामाजिक संस्था मनी ट्रस्टको संयुक्त तत्त्वावधानमा ट्रस्टकै भवनमा योग दिवस पालन गरिएको छ। सामाजिक दूरत्वको पालना गर्दै विशेष केही व्यक्तिहरूको उपस्थितिमा 6औं अन्तर्राष्ट्रिय योग दिवस पालन गरिएको छ। कार्यक्रममा कालेबुङ पार्वतीय योगा केन्द्रका सभापति देवराज छेत्री, सचिव डाक्टर सुनिल सिंह राठौर, इन्स्ट्रक्टर धनञ्जय चुटिया, ट्रस्टी एवं कोषाध्यक्ष अनिता भूषाल, मनी ट्रस्ट चेयरम्यान सुभाष मणि सिंह, सिइओ रेशमा राई सिंह, उपाध्यक्ष अजय अग्रवाल, ट्रस्टी रिजवान रहमान लगायत अन्य सदस्यहरू उपस्थित रहेका थिए। महर्षि पतञ्जलिको तस्बिर अघि दीप प्रज्वलन गरी आरम्भ गरिएको कार्यक्रममा सबैलाई स्वागत जनाउँदै डाक्टर सुनिल सिंह राठौरले मानव जीवनको निम्ति योग कतिको महत्त्व छ भन्ने कुरा अघि राखेका थिए। केन्द्रका इन्स्ट्रक्टर धनञ्जय चुटिया योग सञ्चालन गरेका थिए। प्राणायाम, कपालभाति तथा विभिन्न आसनहरू गरेर अन्तर्राष्ट्रिय योग दिवस पालन गरियो। और पीछे तरफ जितना हो तो घूम के देखो, पीछे तरफ मुड़ के देखना है। फिर जब आसन चढ़ेंगे पहले सिर को सामने, तो दोनों हाथ फिर सीधा। ठीक इस बार विपरीत करेंगे। फिर अभी राइट पाँव को पार कर दीजिए 1, फिर अभी राइट पाँव को और लेफ्ट हैंड पीछे, और जितना हो तो पीछे तरफ देखिए। आसन छोड़ेंगे पहले सिर को सीधा करिए, दोनों हाथ, 3, रिलैक्स। ये हो गया बैठक स्थिति का आसन। तो इसके बाद अभी हम लोग करेंगे शयन स्थिति का आसन। लेट के 2-3 आसन करेंगे। आपका मैं पहले दिखा देता हूँ। आपका सुविधा के अनुसार आराम से लेट सकता है, जैसे सुविधा होता है। लेफ्ट काटी हो या राइट काटी हो या सीधा जा सकता है। आराम से लेट जाइए, सब लोग लेट जाइए। दोनों पाँव को एक साथ रखना। पहले हम लोग आसन करेंगे, शयन स्थिति का आसन है उत्तान पदासन। उत्तान मीन्स उठाना, पाद मीन्स पाँव, दोनों पाँव को ऊपर उठाना है, दोनों घुटने सीधा रखना है। अभी श्वास लेते हुए दोनों पाँव को ऊपर उठाइए, 1, कमर नीचे रहेगा, दोनों पाँव सीधा, अपना दोनों पाँव का एड़ी में देखना है। फिर आसन को छोड़ना, श्वास छोड़ते हैं, फिर धीरे धीरे पाँव को नीचे, रिलैक्स। इसके बाद शयन स्थिति में और एक आसन करेंगे। आसन का नाम है पवन मुक्त आसन। पवन यानी वायु, उसको मुक्त करना है। कैसे, एक बार मैं दिखाता हूँ, सिर्फ इसके बाद करेंगे। पहले श्वास लेते हुए दोनों पाँव को ऊपर उठाना, 1, धीरे धीरे दोनों हाथ का ध्यान मुद्रा दोनों हाथ का आपस में घर्षण करना, तले को, दोनों हाथ का तले को आंखें के ऊपर देना और हाथ के अंदर में धीरे धीरे आगे खोलना। सभी को नमस्कार, थैंक यू। योगापछि आफ्नो सम्बोधन राख्दै मनी ट्रस्ट चेयरम्यान सुभाष मणि सिंहले योगाले मानिसलाई स्वस्थ राख्छ भन्ने कुरा विज्ञानले पनि मानेको बताएका छन्। र आज केवल भारतमा मात्रै होइन, सम्पूर्ण विश्वमा नै मनाइन्छ। र आज जुन चाहिँ यो कोभिड-19 को जुन चाहिँ एउटा यो वैश्विक महामारीमा योगाले मानिसहरूलाई धेरै नै स्वस्थ राख्छ भन्ने एउटा वैज्ञानिक अनुसन्धानमा पनि एउटा यो प्रुफ भइसकेको छ। र यो योगाले अवश्य नै मानिसहरूको स्वास्थ्यमा, केवल स्वास्थ्य मात्रै होइन, यसले एउटा मानिसहरूमा जुन चाहिँ एउटा मानसिक, शारीरिकमा एउटा ब्यालेन्स ल्याउँछ, एउटा आफ्नोमा जुन चाहिँ एउटा सोच्ने, काम गर्ने क्षमतामा एउटा वृद्धि गर्छ। अनि अवश्य नै यो योगालाई हामीले केवल हामी मात्र होइन, तर एउटा हाम्रो प्रत्येक परिवारभित्रमा नै एउटा यसको एउटा कल्चर आउने दिनमा हामीले ल्याउनु जरुरी छ। किनकि यो एउटा हाम्रो देशको एउटा धरोहर पनि भन्दा हुन्छ, किनभने यसले धेरै धेरै संसारको विभिन्न जग्गामा यो जुन चाहिँ हाम्रो एउटा पौराणिक कालदेखि नै चलेर आएको यो जुन चाहिँ एउटा व्यायाम या एउटा यो एउटा यसलाई त योग जुन चाहिँ छ, यसलाई
हामीले विश्वमा मानिसहरूलाई एउटा भारत एउटा विश्वगुरु जुन चाहिँ एउटा अहिले माननीय प्रधानमन्त्रीको पनि एउटा अहिले सोच उहाँले राखेर नै भारतले जुन एउटा लिड गरिरहेको छ योगाको क्षेत्रमा धेरै आयुर्वेदिकको क्षेत्रमा यसले धेरै धेरै मानव जातिलाई यसले एउटा बेनिफिट दिन्छ भनेर हामी सबै आशावादी नै छौँ। र आज फेरि म एकचोटि गुरुजी धनञ्जयजी लगायत जति पनि आज सम्पूर्ण जति पनि कालिम्पोङबाट विभिन्न क्षेत्रबाट यो जुन चाहिँ कार्यक्रममा तपाईँहरूले सहभागिता जनाइदिनु भयो र सबैलाई धन्यवाद दिँदै म मेरो समाचारलाई म समाप्त गर्छु। धन्यवाद। The secret to retain beauty of body and mind. नर्मली हामी त्यो भारतीय संस्कृतिदेखि नै त्यो योगाको फर्स्ट उत्पत्ति भएको छ। त्यो 2014 मा जति बेला त्यो माननीय हाम्रो प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीजी त्यो युनाइटेड नेसनमा त्यो एउटा प्रस्ताव राख्नुभयो कि त्यो इन्टरनेसनल योगा डे सेलिब्रेट हुनुपर्ने वर्ल्ड वाइड। एन्ड त्यति बेला नै त्यो मोरलेस अराउन्ड 177 कन्ट्रिजले त्यो यसको सहमति पनि जनायो। एन्ड युनाइटेड नेसनले त्यति बेला त्यो डिक्लेयर गर्यो 21 जुन 2015 was the first International Yoga Day. Why 21st June? Because that is the longest day in Earth. 21st June, longest day. That the first starting with the yoga किन त्यो इम्पोर्टेन्ट छ बडीलाई। एउटा भन्छ जस्तो त्यो व्यायामात् लभते स्वास्थ्यम दीर्घायुष्यम बलम सुखम आरोग्यम परमम भाग्यम स्वास्थ्यम सर्वार्थ साधनम। हामीहरू कोही पनि काम गरौँ अगर हामीहरू त्यो फिजिकली फिट छु त्यति बेला मात्रै काम हुन्छ। अगर फिजिकली फिट छौँ त कोही काम पनि हुँदैन लाइफमा। सो भेरी इम्पोर्टेन्ट। गोर्खा जनमुक्ति युवा मोर्चा 34 नम्बर समष्टि भालुखोप होम समष्टिको पहलमा कालेबुङ जिल्ला अस्पताल परिसरमा सफाई कार्यक्रम सम्पन्न भएको छ। 34 नम्बर समष्टि संयोजक तथा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष विदु राईको अगुवाईमा उक्त सफाई कार्य सम्पन्न भएको हो। विशेष गरी अहिले घडी बढिरहेको कोरोना भाइरसको संक्रमण तथा अन्य बिमारहरू फैलिन सक्ने सम्भावनालाई ध्यानमा राख्दै युवा मोर्चा 34 नम्बर समष्टिका प्रतिनिधिहरू एवं कार्यकर्ताहरूले कालेबुङ जिल्ला अस्पतालमा सफाई कार्य गरेको समष्टिका प्रतिनिधिहरूले जनाएका छन्। यस अवधि कालेबुङ जिल्ला अस्पतालको सम्पूर्ण वार्डहरू लगायत अस्पतालका बाहिरका नाली आदि क्षेत्रहरूको सफाई गरियो। साथै उक्त ठाउँहरूमा कीटनाशक केमिकलहरूको छिर्काउ पनि गरिएको छ। यस कार्यमा समष्टि संयोजक तथा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष विदु राई, युवा मोर्चा समष्टि अध्यक्ष फुर्बा लामा, गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति सहसचिव इमान चामलिङ, विद्यार्थी मोर्चा केन्द्रीय समिति महासचिव प्रजय राई लगायत अन्य समष्टि प्रतिनिधिहरू एवं कार्यकर्ताहरू उपस्थित थिए। यसै अवसरमा कोरोनाको महामारीको समय अघिल्लो पङ्क्तिमा रहेर कार्य गर्ने डाक्टर नर्सहरूलाई खदा लगाएर सम्मान जनाइयो। यसरी अस्पताल परिसर सफा गरेर असल कार्य गरेको अस्पतालका वार्ड मास्टर महेन्द्र परियारले बताएका छन्। कोभिड चल्दैछ अहिले र कोभिड जुन दिनदेखि सुरु भयो त्यो दिनदेखि यो हस्पिटलको स्टाफहरू सबैजना खटिरहेको छु र त्यो चाहिँ उहाँहरूले चाहिँ त्यो सबै कुरो चाहिँ बुझेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई अथवा हस्पिटलको स्टाफहरूलाई अलिकति हामीलाई सपोर्टको लागि र हौसला बढाइदिनुको लागि आज आउनुभयो। तपाईँहरूले यति ठुलो काम गरिदिएर जानुभयो कि चाहिँ हामी यति साह्रो ऋणी छौँ अब हस्पिटल चाहिँ, किनभने यस्तो टाइममा आएर तपाईँहरूले गरिदिनु भयो। यस्तो चाहिँ हामीलाई पनि चाहिएको छ, सपोर्ट चाहिएको छ। तपाईँहरूको सपोर्ट बिना चाहिँ हामी पनि केही गर्नु सक्दैनौँ। हामीलाई पछाडिबाट खेल्ने हस्पिटलको स्टाफहरूलाई खेल्ने मान्छे छ भने चाहिँ हामी पनि अगाडि बढेर काम गर्न सक्छौँ। यो हाम्रै लागि हो, हाम्रै मान्छेहरूको लागि हो। हुनु त अब उपरवालाको कृपाले भनौँ अहिलेसम्म चाहिँ हस्पिटल स्मुथली चलिरहेको छ र हामी पनि त्यसरी आशा गर्छौँ। हामीलाई सपोर्ट गर्नु हुने जति पनि हुनुहुन्छ तपाईँहरू सबैजना आएर जसरी आज गोर्खा मुक्ति मोर्चाको युवा अध्यक्ष जो हाम्रो विदुर भाइ आउनु भएको छ, विदुर राई भाइ आउनु भएको छ, अगाडि पनि उहाँले आएर एकपल्ट गरेर जानुभएको। उहाँको चाहिँ यो सेकेन्ड टाइम भयो, उहाँ अगाडि पनि थर्ड टाइम भयो योसँग। उहाँले माथि चेयरहरू पनि बनाइदिनु भयो पेसेन्टहरूको लागि र उहाँले चाहिँ अब महिना 2 महिना 3 महिनामा कन्टिन्यू यसरी दिँदैछ, सेवा दिँदैछ। तर आजको सेवा चाहिँ एकदमै सराहनीय छ।
सम्पूर्ण कार्यक्रमबारे जानकारी दिँदै 34 नम्बर समष्टि अध्यक्ष फुर्बा लामाले उक्त अस्पतालमा जिल्लाको 13वटा समष्टिहरूबाट मानिसहरू आउँछन्, उनीहरूको स्वास्थ्यलाई ध्यान दिनु आफ्नो कर्तव्य रहेको कारण युवाहरू अघि आएको बताएका छन्। र यो कोभिड-19 को महामारीमा आज यो जिल्ला अस्पताल हाम्रै 34 नम्बर समष्टि 4 नम्बर वार्डमा अवस्थित छ र आज थुप्रोपल्ट हामीले यसरी यहाँनिर साफसफाई गर्ने कार्यक्रम राख्यौँ र यो आजको कार्यक्रम चाहिँ बडो महत्त्वपूर्ण थियो, किनभने यो पेन्डेमिक सिचुएसनमा हामीले यसलाई गर्नुपर्छ, यो हाम्रो सम्पदा हो र यो सम्पदा हुँदाहुँदै पनि यो 34कै युवा मोर्चाको विशेष जिम्मेवारी हो भन्ने हामीलाई भान भए पश्चात अबको उसो दिनहरूमा र विशेष अबको उसो दिनहरूमा हामी सम्पूर्ण यो अस्पताल के हो भनेदेखिलाई हेर्नुहोस्, आज 13वटा समष्टिका जनता जनार्दनहरू यस हस्पिटलमा जोडिने गर्छ र उहाँहरूलाई काहीँ न काहीँ हाम्रो मान्छे हो, हाम्रो सन्तान हो भन्ने हिसाबले आज उहाँहरूलाई यो हस्पिटलमा आउँदाखेरि कुनै प्रकारको स्प्लिट नहोस्, उहाँहरूलाई इन्फेक्सन नहोस् भन्ने हिसाबले आज हामीले काम गरेको छौँ, एउटा प्रार्थना चढाउनेवाला छौँ। अब 34 नम्बर समष्टिभित्रै पर्न गएको हुनाले गर्दा अब 34 नम्बर समष्टिको मार्फत एउटा यहाँनिर हेल्प डेस्क पनि हामी खोल्ने तय गरेका छौँ, विचार गरेका छौँ र हेल्प डेस्कको मार्फतद्वारा हाम्रो 13वटा समष्टिको जनता जनार्दनलाई सहयोग पुग्ने हिसाबले काम होस् भन्ने हामीले सोचेका छौँ र जति पनि साथीहरू आज यस कार्यक्रममा यो सोसल कार्यक्रममा सहभागिता बटाइदिनु भयो, तपाईँले हात दिनुभयो, तपाईँहरूलाई मुरी धन्यवाद दिन चाहन्छौँ र सँगसँगै हाम्रा फायर ब्रिगेडका जति पनि अफसर्सहरू छ, डिपार्टमेन्टका सबै महानुभावहरूलाई पनि हामी 34 नम्बर समष्टिका सम्पूर्ण जनता जनार्दन लगायत कालिम्पोङवासीको तर्फबाट युवा मोर्चाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र डाक्टरहरूलाई, सिएमओसहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। केही दिनदेखि परेको मुसलधारे पानीले कालेबुङ खण्ड 2 अन्तर्गत विभिन्न ठाउँमा पुर्याएको क्षतिको निरीक्षण गर्न कालेबुङकी विधायक सरिता राईले स्थलगत भ्रमण गरेकी छन्। यसै अवधि उनले पत्रकारहरूलाई सम्बोधन गर्दै लिङसेखाको मानिसहरूलाई भइरहेको यातायातको समस्या समाधान विषय सिक्किमका विधायकसित पनि भेट गरिएको जानकारी दिएकी छन्। विशेष गरिकन यो लगातार 2-3 दिनको लगातार वर्षा जो भइरहेको थियो, त्यसले धेरै ठाउँमा सानो सानो पहिरोहरू गएर क्षति भइरहेको, लिङसेको त्यो गोर्खे पुल त झन् एकदमै क्षतिग्रस्त भएर लिङसेखाका मानिसहरूलाई आउजाउ गर्न नै असुविधा भइरहेको त्यो सर्वविदितै छ है। यसलाई डिपार्टमेन्टले पनि यसलाई हेर्ने काम गरिरहेको छ र त्यो निकै पहिला नै बिडिओको एउटा फन्डबाट जुन बनाउने काम भएको थियो र त्यो पनि फेरि योपालि भत्केर जाँदा झन् साह्रो असुविधा भएको जानकारी तपाईँहरूलाई छ। यसमा सबै विभागीय अधिकारीहरू डिएम म्याडम स्वयं पनि गएर हेरिराख्नु भएको छ र मेरो चाहिँ विशेष गरिकन लिङसेको जनताहरूलाई जुन दुःख भयो, उनीहरूलाई सौदापात गर्न आउनु रिनक बजार उनीहरूको नजिकको बजार जान पनि नसक्ने, अनि सिक्किमबाट पनि उनीहरूलाई कोअपरेसन भएन, सिक्किमले पनि पस्नु दिएको छैन भन्ने एउटा सिक्किम छिमेकी राज्य सिक्किम, त्यसमाथि पनि झन् साह्रो अब हाम्रो त एकदमै छिमेकी भएकोले गर्दा त्यहाँ एकदमै असुविधा भएको हुँदा मैले आजको दिन चाहिँ विशेष गरिकन त्यहाँ रिनकको एमएलए जो हुनुहुन्छ अघि अधिकारी सर, उहाँलाई भेटेर चाहिँ यो जो हुनुहुन्छ उहाँलाई भेटेर चाहिँ यो आजको यो विषयमा चाहिँ बात मार्ने मैले एउटा कार्यक्रम राखेको थिएँ र भर्खरै म उहाँलाई भेटिकन तल रेसीको चेकपोस्टमा नै अब माथितिर जान मिलेन, सर पनि बिचरा रेसीको चेकपोस्टमा आइदिनु भयो। म पनि यहाँबाट थुप्रै क्षेत्रहरू बिहानै निस्केर म अब यो मेन्चुमा थुप्रै ठाउँमा पहिरो गएको, यहाँ पेदोङै दलेकतिर थुप्रै ठाउँमा पहिरोहरू गएको ठाउँमा जाँदै यो तारपोलिरहरू बाँड्दै जाँदाखेरि कल्भर्टहरू एकदमै ठुलो बृहत रूप लिएर त्यहाँ गाउँलेलाई दुःख भइरहेको हुन्छ। डिपार्टमेन्टकोहरूसँग पनि बात मार्दै त्यसलाई झट्टै इमर्जेन्सी फन्डबाट पनि केही गरिदियोस् भनेर त्यो काम गर्दै म अघि साँझमा चाहिँ रिनकको चेकपोस्टमा गएर रेसीको चेकपोस्टमा गएर चाहिँ अधिकारी सर उहाँको एरिया एमएलएसँग मेरो भेट भयो, बात भयो र लिङसेकोहरूसँग उहाँहरूसँग सम्पर्क गरेर सिपी पौडेल सरहरूसँग सम्पर्क गरेर उहाँहरू के चाहनुहुन्छ भन्ने बुझेर उहाँसँग बात मार्दा चाहिँ उहाँलाई चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ कि यस्तो इमर्जेन्सीमा छिमेकी अब राज्य तपाईँहरू नै भएकोले गर्दा सिक्किमको तपाईँहरूको एउटा सहायता चाहिँ हामीलाई चाहियो र उहाँहरूलाई जसरी भए पनि यो रिनकसम्म पुगेर सौदापात गर्ने, बिमारी पर्दाखेरि त्यहाँनिर औषधि मूलक किन्ने वा उपचारको निम्ति जाने, त्यो सबै के सुविधा चाहिँ गरिदिया जाओस् भनेर एउटा विशेष गरिकन उहाँलाई मैले अनुरोध गरेको थिएँ र अब जान पर्दाखेरि करिबन 16वटा गाडीको नम्बर चाहिँ हामीलाई दिएको थियो लिङसेखाबाट र त्यो गाडीको नम्बरहरू उहाँ एमएलए सरलाई पनि दियो र उहाँले त्यो गाडीलाई चाहिँ अप्रुभ गरिदिनु पर्ने, हामीले त त्यो गाडीलाई दिँदैछौँ, उहाँ उता सिक्किमबाट पनि अप्रुभ गरिदिनु पर्ने र त्यो गाडीहरूले चाहिँ अब जुन अहिलेको रुल छ, नियम छ, सबै थुप्रै भिडभाड जान मिल्दैन,
4जना 5जना कति प्यासेन्जर हुन्छ लगेर अहिलेको जुन नियम छ त्यो अनुसारले आफ्नो राज्यको जुन नियम छ त्यसलाई अक्षरशः पालन गर्नुपर्छ। तर अब आपतकालीन स्थितिमा उहाँहरूले त्यति सहयोग चाहिँ हामीलाई गर्ने वचन दिनुभएको थियो र अहिले 6 बजी सायद चिफ सेक्रेटरीबाट उहाँलाई त्यो बात पनि भयो। र विशेष गरिकन एउटा समस्या चाहिँ के भयो भनेदेखिलाई फेरि यो ठुलो वर्षाले गर्दा चाहिँ त्यो एउटा रिनकको अलिकपट्टि जाने बाटोमा चाहिँ ठुलो पहिरो गएको रहेछ। त्यो पहिरो गएकोले गर्दा अब यताबाट जाने गाडी छिर्नु नसक्ने त्यस्तो स्थितिमा चाहिँ के गर्ने भनेर भन्दा अब रम्फूबाट जाने व्यवस्था गर्दा टाढो पर्यो, भाडा पनि बेसी पर्ने, तर पनि बिचरा मान्छेहरू आपत पर्दा त्यताबाट भए पनि जाने भन्ने भएको थियो। तर त्यो चाहिँ अब हाइवे भएकोले गर्दा त्यहाँ चाहिँ सायद अहिले नै त्यहाँबाट अनुमति दिएको छैन। तर जबसम्म त्यो बाटो बनिँदैन तबसम्म चाहिँ ट्रान्ससिप गरेर यहाँबाट त्यो 15-16वटा गाडी जो अप्रुभड गाडीहरू छ त्यो गाडीले प्यासेन्जर लगेर जाने र उताबाट पनि आएर उताको एसपीहरूले नै त्यो गाडीहरूलाई पर्मिसन दिएर उताको गाडीले आएर लगेर जाने र ट्रान्ससिप गरेर पनि सायद हप्ता दिन लाग्ला कति लाग्ला त्यो रिपेयर भइन्जेलसम्म ट्रान्ससिप गरेर भए पनि त्यो लिङ्छाको मान्छेहरूको जुन अहिलेको समस्या त्यहाँ सौदा प्राप्त गर्ने दबाई पानीहरू किन्ने असुविधा हुँदा त्यहाँनिरसम्म पुग्न हुन्थ्यो त्यो व्यवस्था चाहिँ गर्ने अहिले साँझमा मात्रै चाहिँ त्यो सबै कन्फर्म भएर सायद भोलि नै गर्नु भनेर भनेको थियो। तर भोलि चाहिँ अलिकति त्यो अप्रुभलको निम्ति टाइम लाग्ने भएकोले सोमबारदेखि त पक्कै हुन्छ र अब जति छिटो हुन सके भोलिदेखि नै लिङ्छाको मान्छेहरूलाई त्यो सुविधा चाहिँ दिने सिक्किमबाट त्यो एउटा चाँजो मिलाएर चाहिँ हामी आएका छौँ। र अब सिक्किमले सहायता गरेन, कोअपरेट गरेन, सिक्किमले पस्नै दिएन, छिर्नै दिएन हाम्रो मान्छेलाई भन्ने एउटा थुप्रै सञ्चार माध्यममा पनि आयो। तर आजको जुन मिटिङ भयो, आजको जुन हामीले एमएलएसँग मैले पर्सनली भेटेर रिक्वेस्ट गरेर आउँदाखेरि चाहिँ अब त्यो पनि होइन, उहाँहरू पनि सहायता गर्न तयारी हुनुहुन्छ। तर के गर्ने अब यो कोभिड-19 को समयमा अलिकति सतर्क भएर उहाँहरूले कतिवटा छेकथुनहरू गर्नुभएको हो। तर जनताको असुविधालाई चाहिँ अब सहायता गर्न निम्ति उहाँहरू एकदमै तयार हुनुहुन्छ र सोमबारदेखि चाहिँ सायद यो लिङ्छाको जनताको समस्या समाधान हुनेछ। जहाँसम्म गोर्खा पुल भत्किएको कुरा तपाईँले गर्नुहुँदैछ त्यो चाहिँ ठुलै फन्डले बनाउनु पर्ने भएकोले गर्दा चाहिँ त्यो चाहिँ डिपार्टमेन्टले नै लिएर जिटिए छ डिपार्टमेन्ट चाहिँ डिपार्टमेन्टले त्यो गरिनुपर्छ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद हामीसँग बात गर्नुभएको लागि। चालक महासङ्घ कालेबुङले सञ्चालन गरिरहेको क्वारेन्टाइन होमबाट आज 2 जना व्यक्तिहरूले आफ्नो क्वारेन्टाइन समय सिद्धाएपछि उनीहरूलाई घर पठाइएको छ। अन्य क्षेत्रबाट घर फर्कने मानिसहरूको निम्ति इन्स्टिट्युसनल क्वारेन्टाइन सेन्टरको अभावलाई विशेष ध्यान दिएर चालक महासङ्घ कालेबुङले जिटिए जिल्ला प्रशासन अनि नगरपालिका विभागको सहयोगमा सङ्गठनको कार्यालयमा क्वारेन्टाइन होम सञ्चालन गर्दै आइरहेको हो, जहाँबाट हालसम्म 14 जना अन्य क्षेत्रबाट आएका कालेबुङका मानिसहरूले क्वारेन्टाइन समय सिद्ध्याएर घर फर्किसकेका छन्। यसरी नै आज 2 जना व्यक्तिहरू आफ्नो 14 दिनको क्वारेन्टाइन सकेर पनि स्वास्थ्य रहेको कारण उनीहरूलाई नगरपालिकाको पक्षबाट स्वास्थ्य प्रमाणपत्र प्रदान गरी घर पठाइएको छ। यसरी यो कोरोनाको सङ्क्रमणको महामारीको घडीमा चालक महासङ्घ जिटिए जिल्ला प्रशासन अनि नगरपालिका विभागको साथमा रहेर काम गरिरहने सङ्घका अध्यक्ष महेन्द्र गुरुङले प्रतिबद्धता जाहेर गरेका छन्। कालिम्पोङमा क्वारेन्टाइन होमहरू गाउँ बस्तीतिर डिपार्टमेन्टले छानेको जग्गातिर अपोज भयो, विरोध भयो। त्यति बेला हामी कालिम्पोङ चालक महासङ्घले प्रशासनसँग सरसल्लाह गरेर जिटिएसँग सरसल्लाह गरेर हामीले महासङ्घको हल हामीले क्वारेन्टाइन होमको लागि हामीले दिइसकेको थियौँ। त्यसको बादमा हामीले जसलाई चाहिँ गाउँमा असुविस्ता थियो, घरमा असुविस्ता थियो बस्नु, र उहाँहरूलाई हामीले यो हल दिँदै आयौँ। तर यो हल चाहिँ पछि प्रशासनले यो चाहिँ प्राइभेट क्वारेन्टाइन होम हो भनेर प्रशासनले भनिसकेपछि हामीलाई अहिलेका वर्तमान जिटिए चेयरम्यान माननीय अनित थापाज्यूले हामीलाई धेरै हेल्प गर्नुभयो यो क्वारेन्टाइन होम राख्नुको लागि। र अहिलेसम्म हामीसँग यस 14 दिन बिताएर जानेहरू जम्मा 14 जना गइसकेका छन्। 14 जना गइसकेकोमा आज 2 जना जाँदैछन्, फेरि 2 जना भाइहरू। अब अझै हामीसँग यहाँनिर 6 जना रहेको छ र फेरि पनि आउँछ कतिजना जसलाई चाहिँ एकदमै असुविस्ता हुन्छ। र उहाँहरूलाई हामीले एउटा सोच लिएर यहाँ राख्ने हामीले काम गऱ्यौँ। तर यो कामलाई सबैले नै सबै पक्षबाटै सकारात्मक हामीलाई सहयोग दिइरहेको छ है। मान्छेले जस्तै कमिसनर वार्ड नम्बर 7 बाट पनि उहाँबाट आउनुभयो, अन्य वार्डबाट पनि उहाँहरूले जग्गा प्रोभाइड गर्नु नसकेकाहरूलाई यहाँ दिइराख्नु भएको छ। अनि यति बेला यहाँनिर बत्तीको समस्या हुन्छ, पानीको समस्या हुन्छ, उहाँहरूलाई ब्रेकफास्टको समस्या हुन्छ, कतिजना त खाना पनि प्रोभाइड गर्नु नसक्ने अवस्थामा पनि आएको छ। र उहाँहरूलाई हामीले के गर्नुपर्ने भनेर चाहिँ हामीलाई एकदमै साह्रो परिराखेको थियो। त्यस्तो समयमा चाहिँ जिटिएका माननीय चेयरम्यानले हामीलाई एउटा आश्वासन दिनुभयो कि
उहाँको तर्फबाट जति सक्ने यहाँ हेल्प गर्नुपर्ने कुरोहरू चाहिँ हामीले गरिराखेका छौँ अनि हामी भविष्यमा पनि यसलाई यथावत कन्टिन्यू नै राख्छौँ र जसलाई पनि जुनै अवस्थामा यदि अन्तिम क्षणमा चाहिँ अन्तिम विकल्प चाहिँ हामी चालक महासंघलाई सम्झियोस् भन्ने चाहिँ उपकार सेवा संस्था कालेबुङका सम्पूर्ण सदस्यहरूले आज बर्खा मौसममा हुने समस्यालाई विशेष ध्यानमा राखेर सहरको नाली सफाई तथा बाटोको खाडलहरू पुर्ने काम गरेको छ। बर्खा मौसम सुरु भइसकेको छ। सहरको कतिपय ठाउँहरूको नालीहरू ब्लक भएको कारण पानी मूल सडकमा कुद्ने गर्छ, जसको कारण सडक भत्किने अनि यातायातमा असुविधा हुने गर्छ। यसै समस्यालाई केन्द्र गरेर सामाजिक संस्था उपकार सेवा संस्थाले आज सहरको विभिन्न क्षेत्रको नालीहरू सफाई गरेको छ। नाली सफाईसितै सडकमा खाडल भएको ठाउँहरूमा माटो भरेर समान बनाउने कार्य गरेको छ। उक्त कार्य नगरपालिका विभागको मात्र नभएर सम्पूर्ण नागरिकको दायित्व रहेको हुनाले संस्थाका सदस्यहरू अघि आएर यस उपकारको काममा खटेको संस्थाको पक्षबाट सोनाम छोम्बे भोटियाले बताएका छन्। म सोनाम छोम्बे भोटिया उपकार सेवा संस्थाको सभापतिको हैसियतले आज यो जुन चाहिँ हामीले रेनी सिजन लाग्यो, रेनी सिजनले गर्दाखेरि धेरै नालाहरू बन्द भइरहेको थियो। त्यसमा चाहिँ हाम्रो आजको जुन चाहिँ सदस्यहरूले यो सफा गर्नुपर्छ, नाली ड्रेनहरू धेरै मात्रामा जाम भएर गइरहेको थियो। आज हामीले खोलिदिएका छौँ। अनि हुनु त अब यो मान्छेले भन्छ होला कि यो म्युनिसिपालिटीको जिम्मा हो भने म्युनिसिपालिटीको जिम्मा मात्रै नभएर चाहिँ हामी समस्त कालिम्पोङवासीको जिम्मा हो। सबैले मिलेर काम गरिदिनुपर्छ र यतस्त म सबै समाजका जति पनि सेवा गर्ने मानिसहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरू पनि एरियामा यसरी ब्लकेजहरू छ भने तपाईँहरूले आफैले नै गर्नुहोस्। म्युनिसिपालिटीले गर्छ भनेर मात्रै नभन्नुहोस्, उनीहरूको पनि केही जिम्मा छ, उहाँहरूले त गरिरहेको छ र अझै उहाँहरूको साथमा साथ हातमा हात मिलाएर हामीले काम गर्नुपर्छ। धन्यवाद। लकडाउन अवधि होटलहरू बन्द भएको बेला होटल मालिकहरूले आफ्नो कर्मचारीहरूलाई सहयोग गर्नुपर्ने हो, तर त्यो सबै मालिक पक्षहरूबाट नभएको गुनासो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समिति अध्यक्ष मन्जिला तामाङले अघि राख्दै पहाडका विभिन्न होटलहरूका कर्मचारीहरूलाई खाद्य सामग्री वितरण गरिएको जानकारी दिएकी छन्। हामी सम्पूर्ण जनचेतना सङ्घर्ष समितिको तर्फबाट सबैलाई नमस्कार। विशेष गरेर आज हामी यसरी आउनुको कारण चाहिँ भनेदेखि भिडियो मार्फत आउनुको कारण चाहिँ के भनेदेखि अहिले यो लकडाउन भइरहेको समयमा होइन, कोरोनाको यो प्रकोपमा परेको समयमा हाम्रा होटलका जति पनि होटलमा काम गर्ने वर्कर्सहरू छ है, उहाँहरूलाई धेरै नै गाह्रो भइरहेको छ आफ्नो घर चुल्हा चलाउनुको निम्ति। किनभने उहाँहरूले आफ्नो भनेको जस्तो स्यालेरी दिएको छैन, कतिले त स्यालेरी 1 रुपियाँ पनि दिएको छैन। उहाँहरूलाई एकदमै गाह्रो परेको हुनाले आज हामीले हाम्रा जेएनएल पार्टीका अध्यक्ष ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्ड्यूको तर्फबाट होइन केही खाद्यान्न उहाँहरूको निम्ति केही खाद्यान्न हामी दिनुभएको थियो र त्यो चाहिँ हाम्रो तर्फबाट हामीले उहाँहरूलाई दियौँ। जति पनि आज होटलको नाम लिन चाहन्न होइन, जति पनि होटलहरू आउनु भएको थियो है, बिचारालाई समस्या थियो, उनीहरूको घरमा चुल्हा जलाउँदाखेरि पनि एकदमै अप्ठ्यारो भइरहेको छ। त्यसले गर्दाखेरि हामी हाम्रो तर्फ जनचेतनाको तर्फबाट पनि हाम्रो अध्यक्ष अजय एडवर्ड्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले यो लकडाउन सुरु भएको दिन अगाडिदेखि नै उहाँले धेरै धेरै यस्तो किसिमको कार्यहरू गरिरहनु भएको छ र हामी धन्यवाद किन दिन चाहन्छु भने उहाँले गरेको त्यो काममा होइन, सामाजिक सेवामा हामी पनि सम्मिलित भएर हामीले पनि केही सेवा गर्ने मौका पाएका छौँ। त्यसले गर्दा उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामी यो भन्न चाहन्छौँ कि होटलमा जति पनि दार्जिलिङमा होटल छ होइन, होटलको सिजनमा तपाईँले चलाएर कमाउनु भएकै हो, कमाइरहनु भएको छ होइन, तर आजको दिनमा हेर्नुहोस् लकडाउन भएर तपाईँहरूले तपाईँलाई सहयोग गर्ने एउटा फ्यामिली जस्तो भएर काम गर्ने दाजुभाइ दिदीबहिनी तपाईँको वर्कर्सहरूलाई पैसा स्यालेरी दिनुको त कुरै छैन होइन।
उहाँहरूको कसरी घर चल्दैछ भने त्यो पनि तपाईँहरूले सोच्नु भएको छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई हामी एउटा रिक्वेस्ट गर्छु कि तपाईँहरूसँग एउटै परिवार भएर तपाईँको त्यो घर चलाउनुको लागि त्यो होटल चलाउनुको लागि उनीहरूले जति पनि खटेर तपाईँलाई पनि केही गरेको थियो र तपाईँकोबाट पनि उहाँहरूले केही राशि पाएको थियो र उसको घर पनि चल्दै थियो, तपाईँको पनि चल्दै थियो होइन। र यस्तो स्थितिमा तपाईँहरूले सोच्नुपर्ने होटल बन्द त भयो तर कसरी के यिनीहरूलाई के गर्नुपर्ने, कसरी सहयोग गर्नुपर्ने भनेर तपाईँले सोचेर तपाईँहरूले नै उनीहरूलाई चाहिँ बोलाएर यसरी रासिन पानी दिनुपर्ने हो। खासै गरी तपाईँले सोच्यो भनेदेखि चाहिँ तपाईँहरूको कर्तव्य बन्छ, किनभने तपाईँको छोराछोरी हो। तर तपाईँहरूले नदिँदाखेरि आज हामीले दिइरहेको छ र तपाईँलाई हामी रिक्वेस्ट गर्छौँ यहाँबाट कि सबैले बुझेर आफ्नो छोराछोरी सम्झेर आफ्नो दाजुभाइ दिदीबहिनी सम्झेर उहाँहरूलाई यस्तो परेको बेलामा तपाईँहरूले सहयोग गरिदिनुहोस् भने हामी धन्यवाद दिँदैछौँ। थ्याङ्क यू सो मच। कालेबुङ रिजनल टिबेटन ह्युमन्स एसोसिएसनद्वारा भारत चीन सीमामा शहीद बनेका वीर सिपाहीहरूप्रति स्मरण गर्दै यहाँको मानेलाका परिसरमा श्रद्धाञ्जली अर्पण कार्यक्रम सम्पन्न गरेको छ। देश रक्षार्थ प्राणको आहुति दिएका भारतीय सेनाका जवानहरूप्रति कालेबुङ रिजनल टिबेटन वुमेन एसोसिएसनद्वारा श्रद्धाञ्जली अर्पण गरिएको छ। लद्दाखमा चीनी सेनासँगको झडपमा शहीद बनेका सेनाहरूको आत्मा शान्ति हेतु छिमी बालेर सम्झना गरिएको छ। आज औँसीको दिन टिबेटन समुदायको चाड सागादावाको छेक पारेर कालेबुङ प्रार्थना समूहले शहीदहरूको स्मरणमा 1000 वटा छिमी बत्ती बालेर शान्ति पाठ गरी श्रद्धाञ्जली अर्पण गरिएको छ। विभिन्न पक्षबाट यसरी शहीदहरूप्रति सम्झना गर्ने कार्यक्रम आयोजना भइरहेकै बेला टिबेटन समुदायले पनि भारतीय सेनाका शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न यसरी श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको हो। यहाँ कालिम्पोङ रिजनल टिबेटन वुमेन एसोसिएसनले यहाँ तपाईँको मार्चर्सको लागि जुन चाहिँ जुन 15 तारिक 2020 लद्दाख गनवन भ्यालीमा घटना घटेको थियो, उहाँको टिम लिडर हुनुहुन्थ्यो तपाईँको लेट कर्नल सन्तोष बाबु र उहाँसँग तपाईँको जम्मा 20 जना आर्मीहरूले आफ्नो ज्यान तपाईँको माटोको निम्ति उहाँहरूको ज्यान गएको छ। त्यसमा चाहिँ आज तपाईँको हाम्रो टिबेटनको यो महिना चाहिँ सागादावा भेरी अस्पिसियस इम्पोर्टेन्ट मन्थ आज औँसी हो। अन्त उहाँहरूको सोलको लागि आत्माको शान्तिको लागि हजारौँ बत्ती बालेर त्यहाँदेखि कालिम्पोङको तपाईँको यहाँ प्रे ग्रुप भनेर एकजना हुनुहुन्छ, उहाँहरूले यहाँ आज पूजा गर्नुहुँदैछ। हामी सबै टिबेटनको तर्फबाट अन बिहाफ अफ रिजनल टिबेटन वुमेन एसोसिएसन र सबैजना मिलेर यो मार्टियर्सको तपाईँको उहाँहरूको सोललाई रेस्ट होस्। अन्त उहाँहरूको फ्यामिलीको लागि पनि हामीले सबै उहाँहरूलाई चाहिँ एउटा गट्स तपाईँको एकदमै करेज चाहिँ भगवान्ले दियोस् भनेर सबैको लागि प्रार्थना गर्दैछु। थ्याङ्क यू। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Soryas Telecom, Mobile Sales and Service, Posit, Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, Posit, David Gas, 10th Mile, Kalimpong, My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। आज 6औं अन्तर्राष्ट्रिय योग दिवस। कालेबुङमा विभिन्न योग संस्थानहरूद्वारा योग दिवस पालन। गोर्खा जनमुक्ति युवा मोर्चा 34 नम्बर समष्टि भालुखोप होम समष्टिको पहलमा कालेबुङ जिल्ला अस्पताल परिसरमा सफाई कार्य सम्पन्न। कालेबुङ खण्ड 2 अन्तर्गत विभिन्न ठाउँको निरीक्षण गर्न कालेबुङकी विधायक सरिता राईले गरिन् स्थलगत भ्रमण। लिङ्सेकाको यातायात व्यवस्थामाथि सिक्किमका विधायकसित भेट गरिएको विधायक सरिता राईको जानकारी। चालक महासङ्घको क्वारेन्टाइन होमबाट 2 जना व्यक्तिलाई दिइयो छुट्टी।
उपकार सेवा संस्था कालेबुङद्वारा नाली सफाई तथा बाटोको खाडलहरू पुर्ने कार्य सम्पन्न। लकडाउनको समय होटल मालिकहरूले आफ्नो कर्मचारीहरूलाई सहयोग नगरेको गोरामुमो जनचेतना सङ्घर्ष समितिको भनाइ। अनि कालेबुङ रिजनल टिबेटन ह्युमन्स एसोसिएसनद्वारा श्रद्धाञ्जली अर्पण कार्यक्रम सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य यस्तै समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङको मङ्गलडाँडा अप्पर काट रोड निवासी पप्पु छेत्रीको गत 12 जुन 2020 को दिन निधन भएको थियो। यस दुःखद घडीमा सामेल भई उहाँको आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिनु हुने सम्पूर्ण जनलाई आभार व्यक्त गर्दै आगामी दिनाङ्क 23 जुन 2020 मङ्गलबारको दिन निजी निवास मङ्गलडाँडा अप्पर काट रोड कालेबुङमा सम्पन्न हुन गइरहेको उहाँको अन्त्येष्टि कार्यमा सम्पूर्ण इष्टमित्र, आफन्तजन, गाउँले वर्ग, शुभचिन्तक एवं शवयात्रामा सामेल हुने महानुभावलाई उपस्थित भइदिने विनम्र निवेदन गरिन्छ। विनीत लीला छेत्री पिता, कुमारी छेत्री माता, गायत्री छेत्री पत्नी एवं सम्पूर्ण कटुवाल परिवार। मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547
363 वेबल कम्प्युटर ट्रेनिङ सेन्टर डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB TITP अन्तर्गत ANM GNM BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सीड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईँले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईँले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। वान स्टप सल्युसन फर योर अल कस्मेटिक निड्स। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय
कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर 8 बजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ। जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 407090675495936774 548069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर,
फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, सीसीटीभी क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले
सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.